मोहब्बत करने चला है तो आइसकेको अब हिँडेर जान्छौँ उता यता अगाडि जामै जाम रहेछ हजुरलाई म देखाउँछु डोन्ट बिलिभ इन योर इन्टायर लाइफ बोहरा ओके ओके हेलो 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 अनि वेलकम ब्याक तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा र मेरो युट्युब च्यानलमा पनि स्वागत छ साथीहरु तपाईहरु एकदम स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला म पनि एकदम स्वस्थ मस्त व्यस्त नै छु र अहिले चाहिँ बिहानको करिब 9 बजिसकेको छ र म चाहिँ अहिले नुहाई धुवाई लुगा सुगा लगाएर रेडी भइसकेको छु आज किन र केको लागि भन्दाखेरि तपाई एकछिन पछि थाहा हुनुहुनेछ र तपाईहरु आफ्नो मेरो भिडियोहरु हेर्दै गर्नुस् र यसपछि हामी कहाँ जाँदैछौं तपाईहरुलाई म देखाउने छु लेट्स सी हेर्दै गर्नु होला है त अब म चाहिँ निस्के तपाईहरु पनि देख्न सक्नुहुन्छ आज विशेष दिन भएर बाटोहरु पुरै खाली खाली छ अगाडि पछाडी पुरै खाली छ मनमा इच्छा चाहना भएर पनि एक जान नपाएको पीडित लोकसेवा पीडित उता हुनुहुन्छ हामीसँग एकदमै व्यस्त छन् पढ्नमा यसपाली हाम्रो त्यो विशेष ठाउँमा जान नपायो नि के छैन लोकसेवा पास भयो यतिका विशेष ठाउँ कति आउँछन् कति जान्छन् यो र म अब एकदम रेडी फ्रेश भएर आइसकेको छु र विशेष ठाउँ भन्नाले विशेष ठाउँ हुन्छ र कता भन्ने हामी पछि भन्ने छौं त्यतिन्जेल हाम्रो भिडियोहरु सुरुदेखि लास्टसम्म हेर्नु होला एक पनि अलिकति स्किप नगरेर ओके है त अहिले म चाहिँ घरभन्दा अलि टाढा आइसकेको छु र यहाँ के छ कस्तो छ भनेपछि म चाहिँ अहिले यहाँनिर कुरा काट्न आएको छु कसको भनेपछि हामी मिस्टर बजाङ्गी केशव बोहरा कुरा काट्न आएको छौं किन र केको लागि भन्दाखेरि म त्यसलाई एक्सप्लेन गर्छु हामीले आजभन्दा लगभग 2-3 महिना अगाडि हामीले एउटा फिल्म हेर्ने निर्णय गरेका थियौं हलमा गएर जुन उसले नि ओके भनेको थियो र लास्टमा गएर उले के भन्यो भनेपछि साथी हो म बस पार्क गएको छु मेरो भ्याउँदैन तिमीहरु नै जाऊ भनेर ल केही छैन भनेर पल्चोटी माफ गर्यो हैन त्यसपछि अन्य भयो र अनि आज हिजो अस्ति हामीले एक दुई हप्ता अगाडि ल हामी आजको विशेष दिनका दिन विशेष ठाउँमा गएर विशेषको चीज गर्ने भनेका थियौं र त्यसको लागि उले पनि ओके भनेको थियो र आज चाहिँ के गर्यो भनेपछि लास्टमा आएर उले धोका दियो के भन्यो भनेपछि म यहाँ छैन म आउट अफ सिटी आउट अफ डिस्ट्रिक्ट छु त्यसैले मेरो भ्याउँदैन भन्यो ल भन्नुस् उ धोकाबाज भयो कि नै त्यसैले डोन्ट बिलिभ इन योर इन्टायर लाइफ बोहरा ओके ओके अहिले ठ्याक्क म मोबाइल चलाउँदै थिएँ ठ्याक्क म मोबाइल चलाउँदै उसले फोन गर्यो यसरी म फोन उठाएर अनि उसले के भन्यो म त हजुरलाई देखाउँछु है त उ चाहिँ अहिले आफू नआउन सक्नुको कारणहरु भन्दै थियो म यहाँ गएँ वहाँ गएँ फलाना ढिम्काना भन्दै थियो वाटेभर धोकेबाज नै हुन्छ हामीले धोकेबाज भइसक्यौं अब धोकेबाज नै हुन्छ अब म यहाँ थिएँ वहाँ थिएँ यहाँ थिएँ गएँ वहाँ गएँ भनेर केही हुँदैन सफाई दिनु पर्दैन ओके ओके हामी अहिले जानलाई गाडी खोजीमा बजारतिर आइसकेका छौं हजुरहरु देख्न सक्नुहुन्छ हाम्रो बजार अहिले अलिकति सुनसान नै देखिन्छ केही छिटफुट अटोहरु बाहेक रोड सुनसान नै छ हजुरहरु पनि देख्न सक्नुहुन्छ र अब हामी अटोको खोजी गर्छौं है त फाइनली हामीले अहिले अगाडि अटोमा चढेर हामी आफ्नो गन्तव्यतिर निस्किसकेका छौं अटोमा एउटा साइडमा बसेको हुनाले एकदम गाह्रो पनि भइरहेछ हातहरु पनि हल्लिरहेछ भिडियो राम्रो त्यस्तो स्मुथली रेकर्ड गर्न पाइएको छैन बाटो एकदमै लिचड छ धुलै धुलो खचाङ खुडुङ छ एक अटोको एक त्यो माथि साइडमा बसेर उठाइरहेछ मोटो बाटो ज्यान भएको मान्छेलाई पनि लुक एट दिस भ्यू अहिले चाहिँ एकदम रोड अलि पक्किआएर एकदम रमाइलो भइरहेछ यो रोडमा चाहिँ सरर मोटर गाडीमा भन्दै गइरहेछ जस्तो फिल भइरहेछ एकदम रमाइलो भइरहेछ
जाम छ के हो पुलिस पनि लागेको छ हो अगाडि नै रहेछ मन्दिर क्षेत्रभित्र हामी पुगिसकेका छौँ। यहाँ चाहिँ पुरै जामै जाम छ। हिँड्न एकदमै हामी झ्याउ भएर हामी गाडीलाई उतै छोडेर मतलब अटोलाई उतै छोडेर हामी यता आइसकेको। अब हिँडेर जान्छौँ उता। यता अगाडि जामै जाम रहेछ, हजुरलाई म देखाउँछु। मन्दिर नजिक हामी पस्न साथ माथि हेलिकप्टरबाट पुष्प वर्षा भइरहेको रहेछ, जुन हामीलाई क्लासमा पढाउने बेला सरले भन्नुभएको थियो। आज शिवरात्रि विशेष थियो हाम्रो यो भिडियो चाहिँ। शिवरात्रिको दिन चाहिँ हाम्रो यताबाट पुष्प वर्षा हुनेछ हेलिकप्टरबाट भनेर हामी त्यसैको उपलक्ष्यमा हामी आएको थियौँ। र हामी ठिक्क मन्दिर पुग्दाखेरि पुष्प वर्षा भइरहेको रहेछ हेलिकप्टरबाट, जुन मोबाइलमा चाहिँ भिडियोमा चाहिँ अलिक क्याप्चर हुन अलिक गाह्रो भयो, किनभने हेलिकप्टरको त्यो पङ्खाको हावाले यताउता गएर उडेर गयो। ल जे भए पनि अब हेलिकप्टर चाहिँ देखिरहेछ, त्यसमै सेटिस्फाई हौँ भनौँ न। सब उतै उडेर गइहाल्यो। अहिले चाहिँ हामी भगवान शिवको बहेडा बाबा मन्दिरको प्रवेशद्वारमै छौँ। हजुरहरू पनि देख्न सक्नुहुन्छ, यहाँदेखि हाम्रो प्रवेशद्वार रहेको छ। अब चाहिँ हामी भित्र जान्छौँ। अब चाहिँ हामी मन्दिरभित्र प्रवेश गर्नुभन्दा पूर्व आफ्नो जुत्ता चप्पलहरू त साइडमा खोलेर यता राख्ने भनेर हामी यता जुत्ता खोल्न गइरहेका छौँ। हजुरहरू पनि देख्न सक्नुहुन्छ हामी यो भिडमाडमा किन छौँ भनेर। हामी चाहिँ किन भनेपछि हामी उता त्यो मेन मन्दिरमा, प्रमुख मन्दिरमा भनौँ न भगवान शिवको, उता हामी पूजा आराधनाको लागि हामी लाइनमा लागेका छौँ। लगभग 2 घन्टा भइसक्यो हामी लाइनमा लागेका, अझै पनि लाइनमा छौँ। हेरौँ अझ कति समय लाग्छ। र फाइनली हामी मन्दिरको नजिकै आइसकेका छौँ। एकदमै खुसी लागेको छ। यत्रो लाइन हजुर पनि देख्न सक्नुहुन्छ। हाम्रो यहाँ चाहिँ 4वटा लाइन लागेको छ, तैपनि अलिकति भक्तजनहरूको घुइँचो नै छ भनौँ न। लास्टै करिब 3-4 घन्टा त सबले लाग्नै पर्ने जस्तो देखिन्छ। हामी पनि त्यति नै लाग्यौँ र अहिले फाइनली मन्दिर नजिक पुगिसकेका छौँ। मन्दिरभित्र अलिकति फोटोसोटो खिच्न अलिकति मनाइ रहेछ, त्यसैले हामी बाहिर आएर म आफ्नो टक्क फेसहरू, टिकाहरू अनि बाहिरको आफ्नो वरिपरिको भ्यू देखाइरहेको छु। महलमा बस्न छोडी संसारमा बस्ने महल
हामीसँग आएको अहिले जम्मू टोली चाहिँ यो डोरी बाँधेर आफ्नो मनोकांक्षा माग्दै पुरा होस् भन्ने चाहनाले यो डोरी बेच्दैछन्। तपाईहरु पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् भक्तजनहरूको घुइँचो कतिको छ। यो एक साइडको भयो र हामीसँग ठिक्क यतिकै मात्रामा अर्को साइड पनि रहेको छ जुन यतापट्टि रहेको छ। यतापट्टि ठ्याक्क त्यसको जस्ट अपोजिट तलपट्टि पनि रहेको छ। अब हाम्रो समयको माग भनौँ, भगवान शिवको टीका पनि लगाइयो गालामा दुवैतिर, निधारमा पनि लगाइयो, तर टीकाले मेटिसक्यो निधारको। हाम्रो टोली यहाँनिर छ। धक्का मुक्का गरी हामीले सब ठाउँ पूजासुजा गरेर टीका टालो गरेर सब चिज झाउजा देखाइसकेँ मैले। अब चाहिँ म घरतिर गइरहेको छु। यहाँ पनि जामै छ, तर अहिले अलिकति भिड कम भइसकेको छ। हामीले टीका टालो गऱ्यौँ गालामा। घर जाने यो तर्खरमा छौँ हामी सबै। अब यता पनि पार्किङ छ, यता पनि छ, यता पनि छ। 2 घन्टा लाइन लाग्यो हैन हामी। हामी अहिले घरतिर जाँदै थियौँ। ठ्याक्क मैले देखेँ कि आकाशमा फेरि हेलिकप्टर गइरहेको रहेछ। अब चाहिँ कुनै कता गइरहेको रहेछ, सायद आफ्नो एयरपोर्टतिर गइरहेको होला, अन्य ठाउँमै जानुपर्ने हुनसक्छ। अहिले हामी फर्किन लागेको थियौँ। फर्किँदाखेरि के भयो भने पनि सबले अटो रिजर्भ गरेर ल्याइसकेका रहेछन्। हामीले चाहिँ अब त्यतिकै आज पैसा दियौँ, त्यतिकै गयौँ, फेरि त्यतिकै फर्क्यौँ। पैसा दिएन भनौँ। अहिले अटोलाई सोद्धाखेरि सब अटो रिजर्भ रहेछन्, हिँडेर आउँदैछन्। हिँडेर आउने हामी पनि गइरहेछौँ, अटो खोजी गइरहेछौँ। अटो पनि आयो, तर अटो नजाने होला न, अटोहरू लिन आला कसैलाई। हामी चाहिँ अहिले लगातार ननस्टप 2 किलोमिटर हिँडिसक्यौँ। आउने जाने केही छैन, छाँटकाट अटोहरू आउँछन्, फेरि उनीहरूले रिजर्भ वाला रहेछन्, फेरि लिन जाने आउने, लिन जाने जाने आउने, लिन आउने जाने रहेछन्। एकदम थकाइ लागिसक्यो, मलाई त निन्द्रा लागिसक्यो, तर भोक चाहिँ लागेको छैन है। यसपालिको भेडा बाबाको यात्रा अविस्मरणीय भएको छ। धुलै खाँदै बाटोभरि हिँड्दैछौँ। धेरै हिँड्यौँ, थाक्यौँ। 2 किलोमिटर हिँड्यौँ। साथीहरू छन्, अगाडि पनि छन्। गाडीहरू त पछाडि आउँदैछन्, अटोहरू, गाडीहरू, अन्य गाडीहरू आउँदैछन्, तर गाडीहरू प्याक छन्। कोही प्याक छन्, कोही रिजर्भ छन्, त्यस्तै छ। हामी चाहिँ जङ्गलमा हिलो खाँदैछौँ। ओके, म हजुरलाई जङ्गलको भ्यूहरू देखाउँछु। ओके, म त अहिले पुरा कालो कपडा मेरो सेतो भइसक्यो। धुलो, लुक एट दिस भ्यूज, कस्तो धुलो छ। अनि हामी यही धुलोमा भगवान्लाई भेट्न गएका थियौँ र अहिले भेटेर आइसकेका छौँ। र हामी यो धुलोमा ननस्टप हिँडिरहेको छौँ। त्यहाँ त्यसरी हिँड्दैछन् मान्छेहरू, यसरी हामी पनि हिँड्दैछौँ। गाडीहरू चाहिँ आउँदैछन् जाँदैछन्, रिजर्भ भएका गाडीहरू आउँदैछन्। पछाडि एउटा अर्को गाडी आयो, त्यो पनि प्याक छ। यस्तै छ जिन्दगी, चलेकै छ। फुल भिरैमा फुलेको छ, पिरै पिर छ होइन त। हामी चाहिँ अब अटो बाटो ओर्लेर अब यस्तो आफ्नो घरतिर हिँडिरहेको छौँ। सिरसिर हावा चल्दैछ, यस्तो तातो मौसममा रमाइलो हुँदैछ। भगवान शिवको आशीर्वाद, जय भोलेनाथ, रुद्राक्ष माला। ओके बात के सब हेर, तिमीले आएनौ अनि हामीले कति रमाइलो गऱ्यौँ। तिमी यदि इफ यु आर विथ अस, यदि तिमी हामीसँग हुन्थ्यौ भने चाहिँ यहाँ आएर गालामा यस्तो पाउँथ्यो भगवान शिवको आशीर्वाद। यता भगवान शिवको आशीर्वाद, यता भगवान शिवको आशीर्वाद। देख्यौ, तिमी धोका दिनमा खप्पिस छौ, हामी आशीर्वाद लिनमा खप्पिस। त्यसैले तिमीले आशीर्वाद बिहीन भयो, हामी आशीर्वाद भयौँ। अब हाम्रो डिबी पर्छ र हामी अमेरिका जान्छौँ। तिम्रो सरकारी जागिरमा नाम आउँछ, तिमी नेपालमै बस्छौ। तिमी पैसामा कमाउँछौ, हामी डलरमा कमाउँछौँ। बुझ्यौ?
तिमी पैसा कमाएर हुन्छौ, हामी डलर कमाएर हुन्छौँ, फरक छ नि। त्यसैले धोकेबाज हुनुको पीडा तिमी बुझ्छौ, बुझ्यौ? ल अब अरू भिडियो हेर है, के छ पुरा भिडियो हेर। तिमीलाई म लिङ्क त सेयर गर्छु, त्यही पनि तिमी हेर्नु है, खोजी कमेन्ट पनि गर्नु है, सबले चिन्नु तिमीलाई को रहेछ मिस्टर धोकेबाज के छ भनेर। हवा ये हवा कहीं रुक जा जरा, फिर मोहब्बत करने चला है तो। अलिअलिको सिङ्गर हो म। चिसो हावा चल्नुपर्छ, शीतल हुनुपर्छ, अनि अलिअलि भित्र एउटा प्रसन्नता हुनुपर्छ, किनभने आज प्रसन्नता छ त्यो छाउनुपर्छ। म पनि एउटा सिङ्गर हुन्छु, अन द स्पोट हुनुपर्छ होइन। अब घरतिर आइरहेको छु, अब केही छैन देखाउनलाई, त्यसैले ल बोलिरहेको छु म। खेतीपाती आऊ न आऊ, खेतीपाती ह्यान्डसम ब्युटिफुल। वाउ नाइस हाउस। तपाईँले त्यसलाई चिन्नुहुन्न होला, यसलाई कुकुर भन्छ। अब म चाहिँ घर पुग्छु। सम्पूर्णलाई नमस्कार साथीहरू, फेरि पनि यो चाहिँ विधिवाला नमस्कार हो। र म चाहिँ अब यहीँ भिडियो एन्ड गर्छु। साथीहरू हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ टक्क मुनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला, साथीहरूलाई सेयर गर्नु होला, र सब्सक्राइब नगरेको सब्सक्राइब पनि गर्नु होला। र म आज व्रत पनि बसेको छु, त्यसैले फलफुल खान्छु, पूजा गर्छु साँझ। त्यसपछि मेरो व्रत उकास्छु भनौँ न, त्यो उकास्छु। त्यसपछि भगवान् भोलेनाथको कृपा म माथि बस्छ, र हजुरहरूले यो भिडियो हेर्नु भएन हजुरमाथि पनि भगवान् भोलेनाथको कृपा बस्छ। त्यसैले भोलेनाथको भिडियो हेर्नलाई टक्क मुनि कमेन्ट बक्समा नि हर हर महादेव पनि लेख्नु होला है त। त्यति बेला हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई, टेक केयर, लभ यू। भिडियो सेयर गर्नुहोस् है त। अनि धोकेबाज के छ हेऱ्यो नि पुरा भिडियो, कस्तो लाग्यो? मनमा पीडा भयो होला होइन, ठिकै होला, हुनु पनि पर्छ। हस् बाई बाई।